युट्युब च्यानल मार्फत यस भिडियोलाई हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस एपिसोड यहाँको लागि एकदमै महत्त्वपूर्ण, विशेष र खास हुन सक्छ। आजको यस एपिसोडमा हामीले लिएर आएका छौँ एमाउन्टलाई ओडमा कसरी कन्भर्ट गर्ने। एक्सेलमा अहिलेसम्म एमाउन्टलाई ओडमा कन्भर्ट गर्नको लागि आफ्नो छुट्टै फाइलहरू, छुट्टै प्रोग्रामहरू चाहिँ यहाँ छैन। त्यसको लागि हामीले एक्सटर्नल कोडिङहरूलाई चाहिँ एक्सेलमा इम्प्लिमेन्ट गरेर मात्रै हामीले यो सर्भिस लिन सक्छौँ। यहाँहरूले सजिलोसँग चाहिँ यो सर्भिस लिनको लागि भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म राम्रोसँग स्टेप बाई स्टेप हेर्नुपर्ने हुन्छ। र यो हेरिसकेपछि एमाउन्टलाई ओडमा कसरी कन्भर्ट गर्ने त यहाँहरूले सजिलोसँग गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले देखाउँछु इक्वल टु स्पेल नम्बर ब्राकेट स्टार्ट एमाउन्ट ब्राकेट क्लोज। हेर्नुहोस् यहाँ सजिलैसँग यो एमाउन्ट चाहिँ ओडमा कन्भर्ट भइसकेको छ। अब यसको लागि हामीले के गर्ने त, आउनुहोस् भिडियोलाई सुरु गरौँ। यसको लागि तपाईँले किबोर्डबाट अल्ट F11 थिच्नु होला। यति गर्दाखेरि भएन भने तपाईँले किबोर्डबाट पुनः F1 अल्ट F11 थिच्नु होला। त्यसपछि यहाँनिर एउटा माइक्रोसफ्ट भिजुअल बेसिक एप्लिकेसनको विन्डोज खुल्नेछ र यहाँनिर पुरै ब्ल्याङ्क देखाएको छ। यसको लागि तपाईँले यहाँ भ्युजमा जानु होला र भ्युजमा गइसकेपछि तपाईँ यहाँनिर प्रोजेक्ट एक्सप्लोरर वा कन्ट्रोल R गर्नु होला। र त्यसपछि यहाँनिर यो यसरी एउटा फाइल खुल्नेछ यता साइडमा, र त्यसपछि यहाँनिर गएर तपाईँले इन्सर्ट मोडलमा गएर मोडलमा क्लिक गर्नु होला। र मोडलमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर मोडलमा डबल क्लिक गर्नु होला र त्यसपछि यहीँनिर ल्याएर चाहिँ तपाईँले त्यो कोडलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। चाहिँ मसँग यहाँनिर चाहिँ यो कोड भिडियोको डिस्क्रिप्सनमा यो कोडको लिङ्क राखेको छु, मैले डाउनलोड गरेर यो कोड लिन सक्नुहुन्छ। र यो डाउनलोड गरिसकेपछि तपाईँले यो कोडलाई चाहिँ सबै कोडलाई एउटा पनि नछुट्याइकन पुरै कोडलाई चाहिँ कन्ट्रोल A गरेर कन्ट्रोल C गरेर कपी गर्नुपर्ने हुन्छ। र कपी गरिसकेपछि यसलाई मोडल 1 मा ल्याएर कन्ट्रोल V गरिदिनु पर्ने हुन्छ। र कन्ट्रोल V गरिदिसकेपछि यसलाई क्लोज गरिदिनु भए पनि हुन्छ। र त्यसपछि अब हामी एक्सेल फाइलमा गएर हेर्छौँ। अब यहाँनिर चाहिँ बल्ल यो एमाउन्ट टु ओडमा कन्भर्ट हुनको लागि चाहिँ यो रेडी भएको अवस्था छ। त्यसपछि यहाँनिर चेक गर्छौँ हामी, जस्तै इक्वल टु अब यहाँ हामीले टाइप गर्छौँ स्पेल नम्बर ब्राकेट स्टार्ट र यो ग्रान्ड टोटल वा तपाईँले कुनै पनि एमाउन्ट चुज गर्न सक्नुहुन्छ र ब्राकेट क्लोज इन्टर गरिदिन सक्नुहुन्छ। यसरी एमाउन्ट सजिलोसँग ओडमा कन्भर्ट भइसकेको अवस्था छ। यसमा अर्को फाइदा के छ भन्दाखेरि जस्तै यहाँनिर डेसिमल पछाडिको जुन दुईटा नम्बरलाई पनि यसले यहाँ काउन्ट गरेको छ। यसै गरी तपाईँले यहाँनिर यसको फाइदा अर्को के हेर्न सकिन्छ भन्दाखेरि जस्तै यहाँनिर गएर मैले एमाउन्ट चेन्ज गरेँ। जस्तै मानौँ यहाँनिर चाहिँ क्वान्टिटी चेन्ज गरिदिएँ, चेन्ज गरेपछि यहाँनिर एमाउन्ट चेन्ज भयो र त्यही अनुसार चाहिँ यहाँ ओड पनि अटोमेटिक चेन्ज भइसकेको छ। यो चाहिँ तपाईँको लागि एकदमै युजफुल हुनसक्छ, एकदमै उपयोगी हुनसक्छ। यहाँले युट्युबमा धेरै भेट्नुभएको छ, सायद धेरै कोडहरू ट्राई पनि गरिसक्नु भएको अवस्था हुनसक्छ। र धेरै अरू कोडहरूमा चाहिँ मैले के भेटेँ भन्दाखेरि यो जुन डेसिमल पछाडिको चाहिँ काउन्ट नभएको देखेँ। त्यो हिसाबले यो मैले भिडियोको डिस्क्रिप्सनमा राखेको कोड एकदमै जेन्युन मैले ठान्दछु। र यदि यसमा कुनै कन्फ्युजन भएमा, कुनै कुरा क्लियर नभएको अवस्थामा मैले भिडियोको डिस्क्रिप्सनमा फेसबुक ग्रुपको लिङ्क राखेको छु। तपाईँ त्यो लिङ्क मार्फत पनि आफ्नो क्वेसनहरूलाई चाहिँ यहाँ जोइन गरेर राख्न सक्नुहुन्छ। र अहिलेसम्म तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आगामी दिनहरूमा पनि हामीले यस्तै खालको ज्ञानमूलक भिडियोहरू लिएर आउने जमर्को गरिरहेका छौँ, जसले गर्दाखेरि तपाईँलाई त्यो भिडियोहरू एकदमै उपयोगी हुन सक्नेछ। त्यसैले च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, साथै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला। हस्त, धन्यवाद।